सम्माननीय सभामुख महोदय, 2077 2/27 गतेको राति धनुषा जिल्ला सबैला नगरपालिकामा पहिले नै एउटा ट्र्याक्टर दुर्घटनाका ड्राइभर हिरासतमा रहेको र त्यो राति चाहिँ टोयलेटमा मृत फेला परेको र पीडित पक्षको भनाइ के छ भने मारेर झुन्ड्याइदियो भन्ने भनाइ छ र थानाको भनाइ कि झुन्डिएर मरेको थियो भन्ने छ। त्यसैले यो घटनाको चाहिँ छानबिन होस् र मेरो यसमा विशेष आग्रह के छ भने त्यो दलित समुदायको मान्छे भएर दलितहरू त्यहाँ आन्दोलन गरिराख्नु भएको छ सबै। त्यसैले चाहिँ अस्ति नै हाउसबाट एउटा जुन समिति बनेको छ, सभामुखले उहाँलाई नै उहाँहरूलाई नै त्यही समितिलाई चाहिँ आदेश गर्दा राम्रो हुन्छ। जहाँबाट भए पनि छानबिन होस् र दोषीहरूमाथि कारबाही होस् भन्ने मेरो जोरदार माग छ। त्यस्तै त्यही राति त्यही नगरपालिकाभित्र सबैला नगरपालिकाभित्र एकजना अरुण कुमार मण्डल को घरबाट बोलाएर फोनबाट बोलाएर गोली हानी हत्या भएको छ र मृतकका आमाले चाहिँ फलानाले चाहिँ बोलाएर र फलान मिलेर हत्या गरेको हो भनेर एसपी साहेबलाई चाहिँ त्यहाँ भनिसक्नु भएको छ र अहिलेसम्म कुनै अपराधी चाहिँ फेला परेको छैन र त्यो घटनाको पनि छानबिन होस्। त्यस्तै त्यो क्षेत्रमा विगतदेखि नै तपाईको पञ्चायत कालमा पनि बहुदल आएपछि पनि र गणतन्त्र आएपछि पनि त्यस्तो अपराधी घटनाहरू हुने र राजनीतिक आडमा चाहिँ मान्छेहरू जोगिने, तागतवरहरूको आडमा चाहिँ जोगिने त्यस्तो चाहिँ परम्परा छ। त्यसैले चाहिँ यो गणतन्त्र आइसकेपछि अब यसलाई चाहिँ कसरी रोक्ने त्यतातिर ध्यान दिनु पर्यो। एउटा त्यही सबैला नगरपालिकामै तपाईको 66 साल 1/4 गते जनकपुरबाट पैसा लिएर आउने बेलामा उनको हत्या भयो र अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। र त्यो बेलामा चाहिँ त्यहाँको इन्स्पेक्टरले त्यहाँ सबैलामा गएर भाषण गर्यो, मञ्चमै गएर भाषण गर्यो। 80% चाहिँ पत्ता लागिसकेको छ, 20% मात्रै बाँकी छ भनेर भनेको थियो र यति दिन भइसक्दाखेरि पनि मतलब तपाईको अहिलेसम्म पत्ता लागेको छैन। त्यसको पनि मतलब छानबिन हुनु पर्यो र त्यस्तै घटना सबैलामा पनि भएको थियो। अब त्यसको त अब छानबिन भएर अदालतमा छ। मतलब यस्तो घटनाहरू निरन्तर हुन्छ त्यो इलाकामा। त्यसैले चाहिँ मेरो आग्रह के छ भने एउटा उच्च स्तरीय छानबिन भएर त्यसमा कतिको चाहिँ कहाँबाट कसरी चाहिँ मतलब त्यसमा संरक्षण भइरहेको छ, के भइरहेको छ, त्यो छानबिन होस् भन्ने म जोरदार माग गर्दछु। साथै 2 नम्बर प्रदेशमा अहिले कोरोनाको ठुलै समस्या छ। अब आएको त धेरै पारीबाट नि आएको हो र अरू ठाउँको कोरोना भन्दा त्यहाँको धेरै कडा छ रे र त्यसको मार चाहिँ 2 नम्बर प्रदेश बढी भोगिरहेको छ। त्यसैले चाहिँ सभामुख मार्फत सामान्य प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु कि त्यस्तै कडा व्यवस्था त्यहाँ गरिदिनु पर्यो, त्यस्तै अनुसारको उपचारको पनि व्यवस्था गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो। त्यहाँ चाहिँ त्यो कडा छ भनेर त्यहाँ छोडिदिएको जस्तो मलाई लागिरहेको छ। त्यसैले चाहिँ त्यो नहोस् भनेर मेरो विनम्र आग्रह छ। र अहिले 2 नम्बर प्रदेशको सरकार पनि मतलब तपाईको पुरै हेरेर बसेको छ। जति लाग्नु पर्ने त्यो लागेको देखिँदैन हेर्नुस्। त्यसैले चाहिँ यो कोरोनासँग लड्ने र हामी प्रतिनिधिका सदस्यहरू चाहिँ लकडाउनमा घरभित्र बस्ने, जनता चाहिँ को हालत चाहिँ यस्तो अवस्था छ। त्यसैले चाहिँ सरकारले हामीलाई चाहिँ सभामुख मार्फत सरकारलाई आदेश होस्
र हाम्रो पनि त्यसमा भूमिका होस्। हामी पनि सहभागी हुनुपर्छ। सर्वपक्षीय समिति बनाएर हुन्छ कि मान्य के हुन्छ? सदस्य, समय सकियो। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी, समय 5 मिनट। सभामुख महोदय, अहिले काठमाडौँको सहरमा इनफ इज इनफ, यो अति भयो अब खती हुने भयो भनेर आज आवाज धन्किरहेको छ। यो कङ्ग्रेसको मात्रै आवाज होइन सभामुख महोदय, यो जनताको आवाज, जनजिब्रोको आवाज बनेको छ। हाम्रो प्रधानमन्त्रीका कारणले आज मुलुक अक्रान्त भएको छ, सङ्कटमा मुलुक गएको छ र प्रधानमन्त्रीलाई भन्नुहुन्छ, अहिले त उहाँले भन्न थाल्नुभयो अरे कि प्रतिपक्षले हामीलाई सहयोग गरेन। अस्ति पत्र पत्रिकामा आयो, क्याबिनेटमा त धेरै लामो उहाँको वक्तव्य पनि गयो अरे। प्रधानमन्त्रीज्यू, लोकलाज त राख्नुहोस्, कङ्ग्रेसले कहाँ सहयोग गरेको छैन। हामीले भन्यौँ वाइड बडीमा भ्रष्टाचार भएको छ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा अनियमित भनेको छ। हामीले भन्यौँ प्रधानमन्त्रीज्यू त्यहाँ 4.5 अरबको भ्रष्टाचार भएको छ, तपाईँ हेरिदिनुहोस्। प्रधानमन्त्रीज्यूले भन्नुभयो, उहाँले फैसला दिनुभयो यहाँ भ्रष्टाचार भएको छैन भनेर। हामीले भन्यौँ 33 किलो सुन त खायो, बुढीमा गयो, मान्छे मात्र हिरासतमा छ, सुन चाहिँ पत्ता लगाइदिनुहोस् भनेर हामीले भन्यौँ। आज सुनको पत्ता लगाएको छैन, मान्छे हिरासतमा छ। हामीले कहाँ सहयोग गरेनौँ। सेक्युरिटी प्रिन्टिङ प्रेसमा हामीले भन्यौँ अहिले बेला होइन भनेर आज छताछुल्लो भएको छ। मन्त्रीजीले त 70 करोड रुपियाँ चाहिँ घुस मागेर भयो भनेर आज राजीनामा गरेको अवस्था छ। यो सरकारको नैतिकता कहाँ छ? अझ प्रतिपक्षले सहयोग गरेर प्रतिपक्ष चाहिँ अहिष्णु भयो भनेर भन्नुहुन्छ सभामुख महोदय। लोकलाज त राखिदिनुहोस् प्रधानमन्त्रीज्यू, कमसेकम एउटा व्यवस्थित र एउटा लोकतान्त्रिक प्रतिपक्षले गर्नु व्यवहार गर्यो कि गरेर म भन्न चाहन्छु। यो मात्रै होइन, प्रतिपक्षले भन्यो कि 10 अरबको हिसाब दिनुहोस्, कहीँ गएको छैन। स्थानीय निकायमा मैले पटक पटक आवाज निकालेँ सभामुख महोदय, चाहिँ 10 अरबको हिसाब दिनुपर्छ। हाम्रा मान्यजीहरूले पनि निकाल्नुभयो, सरकारले हिसाब दिनु परेन। आज क्वारेन्टाइनको कुरा गर्ने हो भने आज चाहिँ भेडा बाख्रा जस्तो त्यो एउटा सेफ प्लेस हो कि डेथ प्लेस हो, यो सरकारले बोल्न नपर्ने। क्वारेन्टाइनमा मान्छे मर्नुपर्ने, पानी खान नपाएर मान्छे मर्नुपर्ने, आज सरकार फेरि ठुलो कुरा गर्ने अनि प्रतिपक्षले सहयोग गरेर भन्ने। त्यति मात्र होइन सभामुख महोदय, आज नेपाल एयरलाइन्सको जुन प्लेन छ, चार्टरको नाउँमा यहाँका ट्राभल एजेन्सीहरूबाट 6-7 टाइम्सभन्दा बढी, 6-7 मोर देन 5-6 टाइम्सभन्दा बढी पैसा असुलिरहेको छ। यहाँ बोल्नु नपर्ने सरकारले, जनतालाई जे भने पनि उनी जनता सही रहनु पर्ने, फेरि हामी चुलाउनु पर्ने। सभामुख महोदय, अत्यन्त भयावह अवस्था छ। यदि सडकबाट जनताले यो सरकार फाल्नु पर्यो भने लोकतन्त्रवादीको लागि शुभ सङ्केत हुँदैन। सभामुख महोदय, स्थिति यो आइसकेको छ। जनता सडकमा आइसके कि इनफ इज इनफ सरकारको अझ होस खुलेको छैन। कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कहाँ पैसा असुल्न पाइन्छ भनेर आज मैले पढेको थिएँ सभामुख इम्परर्स न्यू क्लब। आज अधिकारीहरू प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ राम्रो काम भएको छ प्रधानमन्त्रीज्यू, राम्रो, उहाँ त्यसैमा भुल बनाइएको भएको छ। प्रधानमन्त्रीज्यू, राम्रो काम भएको छैन, तपाईँले केही पनि काम गर्नु भएको छैन, सिर्फ भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। म भन्न चाहन्छु अत्यन्त भयावह अवस्था छ, जहाँ चाहिँ भ्रष्टाचार छ। एउटा खाद्यान्नमा भ्रष्टाचार छ र आज क्वारेन्टाइनमा, आइसोलेसनमा आज जनता भोकभोकै मरेको छ। प्रधानमन्त्रीले भन्नुभएको होइन कि अब नेपालमा कुनै पनि नागरिक भोकभोकै मर्दैन भनेर उहाँले भन्नुभएको होइन। प्रधानमन्त्रीज्यू भोकभोकै मर्यो तराईमा। आज उहाँको श्रीमतीलाई भोकभोकै मरेको होइन, राहत लिने हो भने एउटा भोकको कारणले मरेको होइन भन्, अनि राहत दिन्छु भनेर यो सरकारले जबरजस्ती चाहिँ निवेदन लेखाउँदैछ। यो सरकार भनेको नागरिकको सरकार यस्तै हुन्छ प्रधानमन्त्रीज्यू। आज 2/3 झन्डै मत प्राप्त भएको सरकार आज चाहिँ जनतालाई कसरी दोहन गर्न सकिन्छ, जनतालाई कसरी भ्रष्टाचार गर्न पाइन्छ, कहाँ छ रकम भ्रष्टाचार भनेर आज तल्लीन हुने यो सरकार फेरि जनताको दुहाई दिएर फेरि नेपाली कङ्ग्रेसलाई फेरि दोष लगाएर प्रतिपक्षले सहयोग गरेर भन्न अलिकति सरम हुने हो। प्रधानमन्त्रीज्यू, लोकलाज हुनुपर्छ। हामीले भन्यौँ प्रधानमन्त्रीज्यू, तपाईँ धेरै
कुरा नगर्नुहोस्, काम गर्नुहोस्। संसारको कुनै पनि मुलुकमा यस्तो प्रधानमन्त्रीले धेरै बोलेको इतिहास छैन। सीमित बोल्नुहोस्, काम गर्नुहोस्। जनताले तपाईँलाई चाहिँ 5 वर्षलाई जनमत दिएको छ। नेपाली कांग्रेस 5 वर्षलाई शान्तसँग एउटा प्रतिपक्षका नाताले एउटा भूमिका निर्वाह गर्छ भनेर पटक पटक भन्दाखेरि आज चाहिँ कोरोनाकै कुरा गर्दाखेरि नेपाली कांग्रेसले आफ्ना क्रियाशील साथीहरूसँग 100 रुपियाँ उठाएको पैसा 50 लाख रुपियाँ हामीले पहिला नेपाली कांग्रेसले यो सरकारलाई दिएको छ। हामी सांसदहरूले 5 लाख चाहिँ 15 दिनको हामीले चाहिँ पारिश्रमिक कटाएर यो सरकारलाई सहयोग गरेको छ। हामीले कहाँ सहयोग गरेर फेरि प्रतिपक्षले सहयोग गरेर प्रतिपक्षले उचाल्यो भनेर तपाईँको रोग लाज हुन्छ प्रधानमन्त्रीज्यू। आज जनतालाई भ्रममा पारेर पुरा मुलुक भ्रष्टाचारको दलदलमा चाहिँ फसाएर तपाईँलाई यो अधिकार छैन प्रधानमन्त्रीज्यू। जे पनि मन लाग्ने आज टिकटकदेखि नै सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भत्ता मजाक भइरहेको छ। प्रधानमन्त्रीलाई साराले जिस्काइरहेको छ। उहाँ मेरो पनि प्रधानमन्त्री हो, यो मुलुकको प्रधानमन्त्री हो, 5 वर्षको जनादेश प्राप्त प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीले जहिले पनि आफूलाई एउटा विश्वसनीय प्रधानमन्त्रीको रूपमा स्थापित गरोस् भन्ने हाम्रो शुभकामना थियो। यद्यपि प्रधानमन्त्रीले यति धेरै चाहिँदा नचाहिँदा उखान टुक्का भन्ने हावादारी चाहिँ गफ गर्ने र जनतालाई गुमराहमा राख्ने जुन काम गर्नुभयो त्यसले यो मुलुकको जनताले अत्यन्त दुःख पाएको अवस्था छ। त्यसकारण म प्रधानमन्त्रीजीलाई भन्छु, कन्ट्रोल गर्नुहोस्। इनफ इज इनफ। अति भयो, अति भयो। अब जनताले सडकमा आइसके हामी पनि थाम्ने नसक्ने अवस्था होला। आज सुकुम्बासीका ठाउँमा काठमाडौँको जग्गालाई वितरण गरेर अरबौं रुपियाँ कमाउनलाई आज गुठीको विधेयक लिएर आयो। हामीले भन्यो यो गुठी विधेयक भनेको नेवारहरूको संस्कृति हो, यो सामाजिक संस्था हो, यस्तै प्रहार गर्न पाइँदैन भन्यो सभामुख महोदय। आज सरकारले माननीय श्री उमाशंकर अर्गरिया, समय 3 मिनट। सामान्य सभामुख महोदय, इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक सहित 4 जनामाथि शम्भु सदाको हत्याको अभियोगमा किटानी जाहेरी दिन चाहेका छन्। प्रहरीले किटानी जाहेरी लिन अस्वीकार गरेपछि मृत्युको 5 दिन बितिसक्दा पनि पोस्टमार्टम हुन सकेको छैन। धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 12 बरकुर्बा गाउँका शम्भु सदा थुनुवा कक्षको शौचालयभित्र झुन्डिएको अवस्थामा मङ्गलबार राति फेला परेका थिए। उनको मृत शरीरलाई बुधबार नै पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याए पनि शनिबार शामसम्म पोस्टमार्टम हुन सकेको छैन। त्यसैले मेरो प्रश्न सरकारलाई, शम्भु सदा मुसहर दलित समुदाय भएकोले मात्रै प्रहरीले किटानी जाहेरी लिएन कि? त्यही दिन मृतकको आमालाई 2 बजे राति थानामा ल्याएर उठाछाप लगाउनु दुर्भाग्य हो। सभामुख महोदय, त्यो घटनालाई सत्य तथ्य न्यायका लागि छानबिनका लागि उच्च स्तरीय संसदीय छानबिन समिति गठनको लागि सदन र सभामुख समक्ष जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, यो प्रतिनिधि सभाले जेठ 31 गते हिजो भारत अतिक्रमित नेपालको लिम्पियाडुरा, कालापानी, लिपुलेक लगायत भूमि समेटेर जेठ 7 गते नेपाल सरकारले जारी गरेको नेपालको नक्सा अनुसारको नेपालको निशाना छाप सर्वसम्मतिबाट अनुमोदन गर्यो। यसलाई भारतीय विदेश मन्त्रालयले शनिबारको विज्ञप्तिमा कृत्रिम विस्तार, ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन र मान्य छैन, वार्ता गर्ने समझदारीको पनि उल्लङ्घन हो आदि आदि असत्य कुरा उल्लेख गरी सार्वजनिक गरियो। नेपालको सिङ्गै नदी काली वा महाकालीबाट भारतले अधिकतम 10,000 क्युसेक पानी पाउने र नेपालले 150 क्युसेक मात्र पानी पाउने गरी भएको देशघाटी महाकाली सन्धिकै कारण आज भारतले यसरी बोल्न सकेको हो। सभामुख महोदय, सुगौली सन्धि अनुसार काली वा महाकाली नदी सिँगै नेपालको भए पनि
महाकाली सन्धिमा बााउन्ड्री रिभर अन मेजर स्ट्रेचेस बिट्विन द टु कन्ट्रिज भनी उल्लेख गरिएको र तत्कालीन सरकारबाट यसको अर्थ बेसिकली अ बोर्डर रिभर भनी स्पष्टीकरण दिएको परिणाम हो यो। सभामुख महोदय, अब विगतमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, भूमि व्यवस्था मन्त्री भएकाहरूले जवाफ दिनु आवश्यक छ। भारतको भरमा आन्दोलन र क्रान्ति गरेको दाबी गर्नेहरू, चुनावमा पैसा सामान बाँड्ने र भोज खुवाउने र धेरै स्थानमा जित्नेहरू, पुँजीपति वर्गले जे भन्छ त्यो गर्ने पार्टीको सरकारमा गएका नेताहरूले जवाफ दिनुपर्छ। पुँजीपति वर्ग अहिले सरकारमा गएका पार्टी र नेताहरूलाई चन्दाले किन्नुको दाबी गर्दैछन्। यो स्थितिमा नेकपालाई कम्युनिस्ट र नेपाली कङ्ग्रेसलाई समाजवादी भनिएसम्म 100 वर्षसम्म देशको उन्नति हुने छैन। ती दुवै पार्टीलाई पुँजीवादी पार्टी भनी स्पष्टसँग परिभाषित गर्नु आवश्यक छ। धन्यवाद। माननीय श्री प्रभु शाह, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, अहिले धान रोपाईको सिजनमा किसानहरू मल खाद पाइरहेको छैन। मल खादको पुरै अभाव देखिन्छ, हाहाकार देखिन्छ, त्राहिमाम छ। 700 मा प्रति बोरा पाउने युरिया मल मुस्किलले 1000 मा पाइरहेका छन्। 2100 मा पाउने डिएपी मल प्रति बोरा अहिले 3000 सम्ममा पनि मान्छे मुस्किलले पाइरहेका छन्। अहिले सहकारी डिपोमा पाउने भनिएको यो मल पसलमा छ। हामी जान्न चाहन्छौँ कि सरकारी संयन्त्र मार्फत हुने यो बिक्री वितरणको कार्य कसरी पसलमा पुगिरहेको छ। यो सामान्य सभामुखज्यू मार्फत म माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। कृषि सामग्री कम्पनी र साल ट्रेडिङले जो नेपाल सरकारको स्वामित्वमा छ उसले जिम्मा लिएको यो कार्य, यसमा पुरै अनियमितता र कालोबजारी देखिन्छ। हुनुपर्ने वितरण हुनुपर्ने खेती योग्य जग्गाको क्षेत्रफलको आधारमा बाँड्नुपर्ने हो स्थानीय तहहरूलाई, प्रदेशहरूलाई। तर हामी नाङ्गै आँखाले हेरिरहेका छौँ। सहकारी जो पनि सेटिङको आधारमा, भनसुनको आधारमा र कमिसनको आधारमा मल खादको वितरण हुन्छन् र किसानको हातमा जानुको सट्टा सिधै व्यापारीहरूको हातमा पुग्दछन् र किसानहरू हाहाकारमा छन्। तिनीहरू त्यसको लागि हामी सोधपुछ गर्दा के जवाब आउँछ भने यो रेटको कुरा, महँगो बेच्ने कि सस्तो बेच्ने, पसलमा बेच्ने कि डिपोमा बेच्ने, यो काम हाम्रो होइन, यो त्यहाँको सिडिओको काम हो भन्छन्। हामी यो सहकारी नक्कली हो कि सक्ली हो भने यो छुट्याउने पनि काम उनको होइनन्। भनेपछि यत्रो ठुलो रकम, अर्बौं रकम जो अनुदानमा सरकारले लगानी गरिरहेको छ त्यसको दिन दहाडे दुरुपयोग भइरहेको हेर्दा म सम्मानीय सभामुखको रोनीको अपेक्षा गर्दछु, आग्रह गर्दछु। हामी हेरिरहेछौँ नेपालको सबै जग्गामा खेती गर्नको लागि 7000 मेट्रिक टन खादको जरुरी पर्छ। तर विगतदेखि 3000 4000 सम्म मेट्रिक टन खरिद गर्दै आएको थियो। हिजो के थियो भने इन्डिया र नेपालको सिमाना सहज थियो। विभिन्न ढङ्गले त्यहाँबाट खादहरू, किनकि नेपालभन्दा सस्तो त्यहाँ पर्छ, त्यहाँ अनुदानको रकमको दायरा ठुलो छ। तर यसपालि त्यो कोरोना महामारीको कारण बोर्डर पुरै बन्द छ, सहजता छैन र त्यो खादको लागि यहाँ झन बढाउनुको सट्टा अहिलेसम्म मैले रिपोर्टहरू बुझ्दा 3000 मेट्रिक टन मात्र लिएको जस्तो देखिन्छ, केही बढ्या होला। भनेपछि यो यति अन्तर, आधीभन्दा पनि घटी जो हामी खाद आपूर्ति गरिरहेछौँ र हिजोभन्दा अझ अभाव देखिन्छन् र त्यसो पनि कालोबजारीले जो जरा गाडेर बसेको छ, यो स्थितिमा बिक्री वितरणलाई सहज ढङ्गले हुने नियमन हुन्छ कि हुँदैन त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले यो सरकार स्थिरता र सुशासनको प्रतिबद्ध सरकार, यसका सङ्घीय मन्त्रालयले यो लकडाउनको टाइममा व्यापक अनावश्यक सरुवाको काम गरेको छ। उदाहरणको लागि भन्न चाहन्छु सभामुखज्यू, रौतहटको एउटा देवाही गोनाही नगरपालिका छ। 1.5 महिना यता एउटा नगरपालिकामा 5 जना प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको छ। कुनै जनप्रतिनिधि आएर यहाँ भनेको थिएन उहाँलाई, त्यहाँको हाकिमले पनि यहाँ निवेदन दिएको थिएन म सकेन भनेर। अहिले जति पनि क्वारेन्टाइनको सबभन्दा नकारात्मक नमुनाको रूपमा जो फोटो हेर्नुहुन्छ एउटा ग्रुपमा बसेको, जहाँ पनि सोसल मिडियामा, इलेक्ट्रोनिक मिडियामा, त्यो देवाही गोनाहीको हो। यसको जवाबदेही को हुन्छ सभामुख महोदय? म माननीय मन्त्रीजीको यहाँ जवाब चाहन्छु। हामी सङ्क्रमित
कानुन अनुसार जसले सङ्क्रमण फैलाउन सहयोग गर्छ त्यसलाई हामी दण्डित गरिरहेका छौँ। यहाँ माननीय मन्त्रीले जो नगरपालिकालाई अस्तव्यस्त बनाएका छन्, कोरोनाको एउटा हब बनेको छ, त्यसको जवाबदेही लिन्छ कि लिँदैन, म यो प्रश्न गर्न चाहन्छु। त्यसले यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसरी लापरवाही गर्नेहरूलाई कुनै आधारले पनि एउटा मानवता विरोधीको रूपमा यसलाई हेर्न जरुरी छ, त्यसरी ल्याओस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले रौतहटमा 2 नम्बर प्रदेशमा PCR टेस्ट छिटो नहुँदा, PCR टेस्टको रिपोर्ट छिटो नहुँदा ठाउँ ठाउँमा भिडन्तहरू, आन्दोलितहरू र विभिन्न तनावहरू जो भइरहेको छ त्यसलाई तुरन्त सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तेमल सेना, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, अहिले विश्व नै कोरोना भाइरस कोभिड-19बाट प्रभावित छ। नेपाल पनि त्यसमा असुच्छ छैन। यस्तो परिस्थितिमा यो 2 नम्बर प्रदेशको रौतहट जिल्ला करिब उसमा क्वारेन्टाइनमा 10,000, PCR टेस्टको लागि 4,000 पठाइएको छ। आज पठाएको करिब 6 दिन भयो, PCR टेस्ट आएको छैन। त्यहाँ भिडन्तको स्थिति छ, खाना बस्ने स्थिति छैन, क्वारेन्टाइनमा भेडा बाख्रा जस्तो राखिएको छ। सम्मानीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यू यहाँ हुनुहुन्न, सत्ता पक्षकै मान्यहरू उत्तर दिन आतुर हुनुहुन्छ। त्यसकारण म सत्ता पक्षकै मान्यलाई नि सभामुख मार्फत कुन जिल्लामा केन्द्रीय सरकारबाट 10 अरब खर्च भयो भनेको छ, कुन क्षेत्रमा 165 क्षेत्रमा कुन क्वारेन्टाइनमा कुन औषधि कुन चाहिँ उपचारको लागि खर्च पठाएको छ, अरू क्षेत्रका हामीले विरोध मात्रै गरिएका हो कि अरू क्षेत्रका मान्यजीहरूले नि उठेर उत्तर दिनुहुन्छ भन्ने आशावाद छु म। र यस्तो परिस्थितिमा सरकार केही गरिराखेको छैन। 10 करोड खर्च हुने, जनता भोकभोकै मर्ने, PCR टेस्ट छैन। मैले पटक सम्मानीय प्रधानमन्त्रीज्यूलाई नि हिजो बिन्ती चढाएँ, उप प्रधानमन्त्रीज्यूलाई नि चढाएँ, अर्को अध्यक्ष प्रचण्डजीलाई नि भनी यस्तो भयावह स्थिति छ, कहिले नियन्त्रण गर्ने। यो देशको अवस्था, रौतहटको कोरोनाको अवस्था 2 नम्बर प्रदेशमा सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीजीले रोस्टममा उभिएर भन्दा नजिकबाट आएको त्यो अत्यन्त कडा रहेछ भाइरस। कडामा कडा औषधि खोइ पठाएको, 1 रुपियाँको औषधि पनि अहिलेसम्म रौतहट जिल्लामा केन्द्रबाट गएको छैन। कहिले जान्छ, कहिले पठाउने हो? त्यहाँ मान्छे मरिसकेपछि पठाउने, मान्छे मरेर PCR गरेर कोरोनाले मरे भने यसरी पठाएर कहिले पठाउने हो मलाई थाहा भएन। त्यसकारण हामी जिल्लामा जाँदा फोन आउँछ, अहिले पनि स्विच अफ गरेर बस्नु अवस्था छ। 4,000 मान्छेको पठाइएको छ, अहिलेसम्म आज 7 दिन 8 दिन भइसक्यो पठाइएको छैन। के सरकार नसुनेको हो हाम्रो कुराहरू? सत्ता पक्षका मान्यजीहरूले नि भन्नु होला कि हाम्रो त्यो क्षेत्रमा धेरै गएको छ, प्रतिपक्षकोमा रौतहटमा मात्रै नगएको भन्नु होला, त्यो सुनिन्छ अहिले। त्यसकारण यो अवस्था सिर्जना भएको छ। सम्मानीय सभामुख महोदय, सरकारले यथाशीघ्र रौतहटमा 10,000 क्वारेन्टाइनमा मान्छे छन्, PCR मेसिन तुरुन्तै आज अहिले नै पठाएर त्यहाँका जनता 22 दिनदेखि क्वारेन्टाइनमा बसिया छन्, खुल्ला आकाश मुनि सुत्न बाध्य छन्, सामाजिक दूरी कायम भएको छैन, खानालाई आपत छ। त्यो कसले गरे भिजिट गरेको छ? पैसा पठाइएको छ 1 रुपियाँ केन्द्रबाट। त्यसकारण त्यतातिर सरकारको ध्यान जाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। अहिलेको विश्वका कुराहरू प्रधानमन्त्रीजी गर्नुहुन्छ। कसले भने? युनिटी पावर त मैले भने। अन्तर्राष्ट्रिय जगतमा प्याकेज दिएको छ, लकडाउनको अवधिमा कति राहत प्याकेज सरकारले दियो अहिलेसम्म? केन्द्रीय सरकारले विपन्न परिवारलाई कति राहत प्याकेज दियो 10 करोडमा? त्यसको पनि जवाब चाहन्छौँ। कति दियो? त्यस्तो अवस्था अहिले सिर्जना भएको छ। खाना नपाएर मर्ने अवस्था, मरेका धेरै छन्। त्यो तराईका जिल्लाहरूमा खुल्ला आकाशमा सुत्ने जनता कोरोनाबाट पनि मरिरहेका छन्, भोकले पनि मरिरहेका छन्। त्यतातिर सरकारको नजर जाओस् भनेर जोरदार माग गर्न चाहन्छु। अहिले खेतीको बेला छ, मल पाइराखेका छैन। कतिचोटि भनियो सदनमा, मल खोज्न गए पाइँदैन, बिउ पाइँदैन, के पाइन्छ? के दिने सरकारले? उखान टुक्काले पेट भर्छ? कहिलेसम्म दिने हो उखान टुक्का? त्यसकारण सबै युनिटी पावर नेपाली जनताको। कसले भने? विज्ञले होइन, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले नपाएका कुराहरू कसले गरिदिने? खान नपाएको जनतालाई कसले दिने? खोइ भने आएर भन्नु पर्यो सम्मान्य प्रधानमन्त्रीले, मैले दिन्छु भनेर भन्नु पर्यो, पठाउनु पर्यो। कहिले पठाउने? मरिसकेपछि पठाउने? जनता मर्न बाध्य भइसकेका छन्। त्यसकारण आफूलाई सर्वहारा सरकार भन्नेले यथाशीघ्र जनताको हितको निम्ति
अविलम्ब काम गर्नु पर्यो भन्ने जोरदार माग गर्न चाहन्छौँ। खाद छैन, केही छैन। यस्तो अवस्थामा सबै कुराको व्यवस्था कृषि मन्त्रीजी नजिकमा हुनुहुन्छ। खाद छैन, हाकार छ, बिहान फोन आउँछ, खाद पाइँदैन मान्नेजी? पाउँछ। कृषिमा दोबर लगानी गर्ने माया छ, तर कृषकलाई दिने जिरो लगानीमा दोबर उत्पादन हुन्छ? कुन कहाँको विज्ञले गरे यो? त्यसकारण यो अवस्था सिर्जना भइराखेको अवस्थालाई सरकारले ध्यान दिनु पर्यो। सरकारले यथाशीघ्र यो चाहिँ जनताको पक्षमा नबोलेर खालि मुखतर्फ भएर उखाल टुक्का मात्रै गरे हुनाले सरकारलाई यथाशीघ्र जनताको पक्षमा यो कोरोनाको चाहिँ औषधि उपचारदेखि लिएर PCR मेसिन तुरन्त पठाउनु पर्यो भनेर जोरदार मागका साथ बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। माननीय श्री प्रदीप यादव, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, हिजो मात्र सम्मानित सदनले निशान छाप सहितको नक्सा सर्वसम्मतिबाट पारित गरिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब आफ्नो जग्गा कसरी फिर्ता आउँछ, नेपाल सरकारको रोड म्याप के छ, म सभामुख महोदय मार्फत नेपाल सरकारसित जान्न चाहन्छु। निशान छाप सहितको विधेयक सम्मानित सदनमा आयो, हामीले सर्वसम्मतिबाट पारित पनि गरे, तर त्यसको चाहिँ प्रमाण सम्मानित सांसदहरूलाई यो सम्मानित सदनमा पाएन। हामीले गुगलबाट, सामाजिक सञ्जालबाट चाहिँ प्रमाण लिए, प्रमाण छ पनि, तर नेपाल सरकारले पनि हामीलाई चाहिँ सम्मानित सदनमा औपचारिक रूपमा प्रमाण दिनु पर्यो। सभामुख महोदय, सरकारले लिपुवाधुरा लिपु लेक सम्बन्धी प्रमाण खोज्नको निमित्त एउटा विज्ञ समूह गठन गरेको छ। जब हामीसित प्रमाण थियो भने त्यो विज्ञ समूहको औचित्य के थियो गठन गर्न, र विज्ञ समूहको जरुरत नै थियो भने त्यो बोर्डरमा रहने मधेसी, बोर्डरमा रहने जनजाति, बोर्डरमा रहने शेर्पा तमाङलाई किन राखिएन? त्यसमा एकजना पनि सीमामा बसोबास गर्ने नेपाली नागरिकलाई त्यो विज्ञ समूहमा राखिएको छैन। के विज्ञ मधेसमा छैन? के विज्ञ शेर्पामा छैन? के विज्ञ जनजातिमा छैन? के विज्ञ तमाङमा छैन? सरकारले किन यस्तो गरिरहेको छ? सरकारले योभन्दा पहिला पनि एउटा EPG भने समूह गठन गरेको थियो बोर्डर सम्बन्धी। त्यसमा पनि सरकारले कहीँ पनि मधेसबाट, जनजातिबाट, शेर्पाबाट राखेन। काठमाडौँको बासी त्यो मधेसमा गएर सीमाको बारेमा काठमाडौँको चस्माले के हेर्न सक्छ? या दिल्लीको मान्छे त्यो बिहारको बोर्डरमा आएर के हेर्न सक्छ? त्यसको लागि सीमाको मान्छे नै उपयुक्त हुन्छ। सभामुख महोदय, र हिजो मात्र एउटा हामी सम्मानित सदनमा जब सर्वसम्मतिबाट नक्सा पास गरेर निस्के, एउटा हिन्दुस्तान टाइम्समा मैले एउटा न्युज आयो, मैले पढिरहेको थिएँ सभामुख महोदय। त्यो हिन्दुस्तान टाइम्समा के भनेर लेखेको छ भने भारत सरकारले नेपाल सरकारलाई वार्ताको लागि आह्वान गरेको थियो, तर नेपाल सरकारले वार्ता गर्न चाहेन। यो कुरा के हो? सत्य के हो? म सभामुख महोदय मार्फत नेपाल सरकारसित सोध्न चाहन्छु। अगर सत्य हो भने नेपाली जनतासित किन गुमराह गरियो? कारण के हो? गुमराह गर्नको कारण के हो? त्यसकारण यसको चाहिँ सत्य तथ्य मैले यो सभामुख महोदय मार्फत म जानकारी लिन चाहन्छु। अर्को कुरा सभामुख महोदय, अहिले देशभरि VTM को अभाव भएको छ। VTMले गर्दा चाहिँ अब चेक जाँच चाहिँ भइरहेको छैन। PCR मसिन छ तर VTM छैन। वीरगञ्जको कुरा गर्ने हो भने वीरगञ्जमा त्यति सङ्क्रमण, कोरोना सङ्क्रमण व्यक्ति भएको थियो, अहिले त रुकेको छ पशुपतिनाथको कृपाले, गावामाईको कृपाले, तर सरकारले VTM चाहिँ पुर्याइरहेको छैन। जहिले पनि स्वास्थ्य मन्त्रीजीसित कुरा गर्दा गइरहेछ 5,000, भोलि नै जान्छ 5,000, तर भोलि गर्दा महिनौ बितिसक्यो, 5वटा पनि VTM स्वास्थ्य मन्त्रालयले वीरगञ्जको लागि दिएको छैन। सभामुख महोदय, यसकारण मन्त्रीज्यूले यति ठुलो झुटो एउटा सांसदसित, एउटा सम्मानित सदनका सदस्यसित किन गर्नुहुन्छ? हामी त पनि नागरिकको लागि मागेको हो, हामी पनि नागरिकको जीवन रक्षाको लागि नै मागिरहेको छौँ। यसकारण अब त नक्साको कुरा सिध्यो। अब त कमसेकम कोरोनामा कसरी नागरिकलाई बचाउने र कसरी चाहिँ त्यसको VTMहरू पुर्याउने र जहाँ जहाँ PCR मसिन छैन त्यसको लागि व्यवस्थापन गर्ने सरकारको एक्सन प्लान
छँदै छैन मलाई लाग्छ। त्यसै कारण सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीसित अनुरोध गर्न चाहन्छु कि अब पनि जाग्नुहोस्, अब कति सुत्नुहुन्छ, आँखा खोल्नु, नत्र नेपाली जनता अब सडकमा आइसकेछ। अब तपाईँको मन्त्रालयमा छिर्न पनि बेर लाग्दैन। धन्यवाद। माननीय श्री जुली कुमारी महतो, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, जेठ 12 गते सोमबार बेलुका धौन्साको सबैला नगरपालिका वार्ड नम्बर 12 स्थिति रघुनाथपुर बस्ने 42 वर्षीय सुमित्रा देवी शाहलाई ट्र्याक्टरले ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि चालक शम्भु सदालाई प्रहरीले हिरासतमा राखेको थियो। सभामुख महोदय, जेठ 27 गते मङ्गलबार करिब 2 बजे राति इलाका प्रहरी कार्यालय हिरासत कक्षभित्र रहेका शौचालयमा सबैला नगरपालिका 12 बस्ने 23 वर्षीय शम्भु सादा मुसरको आफ्नै लुगाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यो हत्या हो भने परिवारहरूको भनाइ छ भने प्रहरीको भनाइ आत्महत्या हो भनिएको छ। सभामुख महोदय, नगरवासीहरूले अपराधीलाई कडाभन्दा कडा कारबाही गर्न तथा निष्पक्ष छानबिनको लागि आन्दोलन गरिरहेका छन्। साथै अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन भन्ने बुझिएको छ। सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई विश्वासको वातावरण बनाउन ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न माग गर्दछु। सभामुख महोदय, मृतकप्रति श्रद्धाञ्जली दिन चाहन्छु, साथै परिवारप्रति धैर्य धारण राख्न शक्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै सोही राति धौन्साको सबैलाई नगरपालिकामा 7 लबटोलीका 25 वर्षका अरुण मण्डललाई अज्ञात समूहले गोली प्रहार गरी हत्या गरी गाउँकै नजिकमा रहेका पोखरीको डिलमा फेला परेको थियो। सभामुख महोदय, यो घटनालाई पनि सत्य तथ्य छानबिन गर्न र दोषीलाई कडाभन्दा कडा कारबाही गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। साथै सत्य तथ्य घटना पत्ता लगाउन उच्च समिति गठन गर्न माग गर्दछु। सामान्य सभामुख महोदय, त्यस्तै प्रदेश नम्बर 2 मा खुला सिमानाका कारण दिन प्रतिदिन कोरोना भाइरसका कारण सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यहाँ भएका क्वारेन्टाइनहरू व्यवस्थित हुन सकिरहेको छैन, भयभीत अवस्था भइरहेको छ। सभामुख महोदय, समयमा चेक जाँच हुन सकिरहेको छैन। यो समस्यालाई समाधान गर्न हुन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लालकाजी गुरुङ, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, भाका बहुल दया क्षमरा ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। सभामुख महोदय, सर्वप्रथम मृतक जनहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल जनहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, हामी दुर्लुङवासीहरू अत्यन्त शोकाकुलमा छौँ। हिजो जेठ 31 गतेको साँझ 6 बजेदेखि 8 बजेसम्म अत्यन्त ठुलो भारी बर्सात भइरहँदा अन्दाजिक 7:30 बजेतिर हुनसक्छ कुस्म नगरपालिकाको वडा नम्बर 3 दुर्लुङको साबिक वार्ड नम्बर 8 काउले भन्ने ठाउँमा अविरल वर्षाले भूमेथानको तलतिर धम्बे डाँडादेखि पहिरो आई काउलेको तुलबहादुर थापा र कमला बिकाको घर पहिरोले बगाएको र तुलबहादुर थापा र उनको श्रीमती मिनकुमारी थापा, छोरापट्टिको नाति नातिनी उनको छोरी द्रिपा थापा बागलुङ जिल्ला बलेवामा विवाह भएर लकडाउनको अवस्थामा माइत घर छोरा र छोरी लिएर आएको अवस्थामा निजा द्रिपा र छोराछोरी समेत पहिरोमा परि घटनास्थलमै मृत्यु भएको। विकास बिका अरब कन्ट्रीमा रोजगारीमा थियो। घरमा उनको श्रीमती कमला बिका र छोराछोरी थियो। त्यो
अवस्थामा पहिरो आई घटनास्थलमै मृत्यु भएको र तत्कालीन छिमेकहरूले हार गुहार गरेर गाउँलेहरू र जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू, सशस्त्र प्रहरीहरूको टोलीले खोज तलास गर्दा 5 जनाको लास फेला पर्यो। अन्य लासहरूलाई खोज तलास गरिराखेका छन्। विघ्न विनाशकारी वर्षातले 2 घर बगाएको र 2 घरको परिवार सबै मृत्यु भएको र घरभन्दा बाहिर भएकाहरू न बस्ने ओत छ न खाने खाद्यान्न छ। तसर्थ सरकारले यथाशीघ्र छिटोभन्दा छिटो राहतहरू बढीभन्दा बढी उपलब्ध गराइदिन विनम्र अनुरोध गर्दछु। कोरोना तत्कालीन अहिलेको अवस्थामा कोरोनाले अत्यन्त चाहिँ जोखिमको अवस्थामा छ नेपालमा। त्यसकारण कोरोना टाइममा राम्रो व्यवस्था छैन। WHO को भनाइअनुसार क्वारेन्टाइनको व्यवस्था राम्रो हुन पनि तर सरकारले गर्न सकेको छैन र प्रत्येक स्थानीय तहमा रकम पठाइदिएको छ भन्छ। तर मेरो जिल्लाको कुनै पनि स्थानीयमा 1 पैसा पनि पठाएको छैन भन्छ। सरकार जिम्मेवारविहीन भएको त्यसबाट पनि पुष्टि हुन्छ। कोरोनाको उपचारमा RDTलाई रोकी PCR लाई बढाउन उपयुक्त हुने हुँदा सरकारसँग बढीभन्दा बढी माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री रामकुमारी चौधरी, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, आज बिहान 5 बजेदेखि सुनसरीको सदरमुकाम इनरवा बजारमा ठुलो आगलागी भएको छ र त्यो आगलागीबाट ठुलो जनधनको क्षति भएको छ र क्षतिबाट अहिले अनुमानित क्षति 10 करोडदेखि 15 करोडको अनुमानित क्षति अहिले त्यहाँको उद्योग वाणिज्य सङ्घले निकालिएको छ। त्यस कारणले गर्दा त्यो क्षति भएका र एकिन डाटा निकालेर सरकारले क्षतिपूर्तिको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अहिले कतिपय त्यहाँ विद्युत सर्ट भएर आगो लागिएको भन्ने आएको छ र पूर्ण रूपमा चाहिँ त्यो कपडा पसलबाट चाहिँ आगोको सुरुवात भयो। एउटा फाइनेन्स पनि ध्वस्त भएको छ, हार्डवेयर पनि ध्वस्त भएको छ र त्यो घरहरू पूर्ण रूपमा क्षति भएको छ। सभामुख महोदय, म यो जानकारी गराउन चाहन्छु। र यो सँगसँगै अहिले कोरोनाको कहरले गर्दाखेरि सुनसरी जिल्लाको क्वारेन्टाइनहरू व्यवस्थित छैन सभामुख महोदय। त्यस कारणले व्यवस्थित गर्नको लागि सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, बेला बखतमा समाचारहरू हामी सुन्ने गरेका छौँ कि दक्षिणतिरका सीमा क्षेत्रका जनताले चाहिँ भारतीय SSB को दुःख दिने काम गरिरहन्छ र त्यो सँगसँगै नेपालको पिलरलाई चाहिँ के अरे सिमानाको पिलरलाई चाहिँ नेपालतिर सार्ने काम बेला बखतमा गरिरहन्छ समाचारहरू सुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली सेनालाई भात खुवाएर राख्ने होइन, व्यापार गराउने होइन, सशस्त्र प्रहरीलाई सपोर्टको लागिमा सीमा क्षेत्रमा खटाउनको लागि म सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। र अस्ति भर्खरै सर्लाहीमा 30 गते सशस्त्र प्रहरीको बन्दुक भारतीय नागरिकबाट सशस्त्र प्रहरीको बन्दुक खोसेर जुन हातपात भयो र त्यहाँ ठुलो झडपको स्थिति भयो, यसको प्रमाण पुष्टि हुन्छ। चाहे त्यो भारतीय सरकारको नियतमा होस् या चाहे त्यो कुनै गुन्डागर्दी शैलीमा गुन्डाहरूको होस्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ दुई देश बीचमा चाहिँ जो पटक पटक यस्ता किसिमका समस्याहरू आइरहन्छ, त्यस कारणले सम्पूर्ण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गा बहादुर राउत, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, कालीकोट जिल्लाको लालीघाटमा यही जेठ 28 गते बिहान 9:30 बजेतिर टिप्पर दुर्घटना भएर त्यो टिप्परमा सवार 39 जना मध्ये 12 जना घाइते, ड्राइभर सहित 23 जना सकुशल र मृतक थम्की सार्की, शर्मिला सार्की र निष्पता सार्की यही काठमाडौँमा ल्याइसकेपछि मृतक 3 जना छन् भने
दुईजनाको लास त्यो नदीमै छ, अझ भेटिएको छैन। मनिषा कुमाल वर्ष 32 की र नाबालक सरिता सार्कीको लास अझै भेटिएको छैन। त्यसमा यसको लागि उद्धारमा स्थानीय जनता, विशेष गरेर ललितजन बम लगायतका स्थानीय जनता, स्थानीय सरकार, पुलिस प्रशासन र त्यहाँको स्वास्थ्यकर्मी जो खट्यो त्यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु र मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, आफन्तजनहरूमा संवेदना व्यक्त गर्दछु र घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र यस्तै काठमाडौँमा आइसकेपछि हाम्रो केन्द्रको सरकार, स्वास्थ्य मन्त्री, विशेषतः स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री लगायत स्वास्थ्य राज्य मन्त्रीको टिमले ठुलो सहयोग गर्यो, यसको लागि म धन्यवाद व्यक्त गर्दछु। र ती मृतक र त्यहाँ घाइते भएका र त्यो बाँकी रहेका सबै इन्डियाबाट परिवारसहित घर फर्किएका थिए। उनीहरूको खाली शरीरमा लगाएको कपडा बाहेक अरू केही रहेन। मृतकका घर परिवार र त्यहाँ आएका सबैलाई राहतको व्यवस्था केन्द्रीय सरकारले गरोस् भन्ने, विशेषतः गृह मन्त्रालयले गरोस् भन्ने म अनुरोध गर्दछु। र यसै सन्दर्भमा यो कोरोना भाइरस अहिलेको महामारी जो हाम्रो देशमा छ, यो कालीकोटमा हाम्रो प्रदेशको सन्दर्भमा दोस्रो जिल्लाको रूपमा कालीकोट छ। त यसमा नेपाल सरकारले विगतको अवस्था, नेपालको त्यो सम्बन्धी आत्मगत अवस्था, अब त्यो चेक जाँचको अवस्था एक ठाउँमा मात्रै थियो र अहिले 21 ठाउँमा पुर्याएको छ, यो राम्रै हो। त अहिलेको हालको अवस्था र यो हालको अवस्थालाई धान्ने व्यवस्था हुन सकिरहेको छैन। भएकै काममा सरकार रमाइरहेको छ, त्यो क्वारेन्टाइनमा रहेकाहरूको राम्रो व्यवस्था हुन सकिरहेको छैन। यसको छिटो छरितो व्यवस्था होस्। स्थानीय सरकारलाई मार परिरहेको छ। हामीसँग चाहिँ रकम छैन भन्न पनि पाइरहेका छैनन्, अहिले व्यवस्था हुँदैछ पछि निर्णय गरौँला भन्न पनि पाइरहेका छैनन्। स्थानीय सरकारलाई त्यत्रो मार भइरहेको छ। केन्द्रीय सरकारले स्थानीय सरकारलाई छिटोभन्दा छिटो चाहिँ सबै सामग्री व्यवस्थापनको लागि व्यवस्था गरोस् भन्ने चाहिँ माग राख्दछौँ। र यो हाम्रो यो चलिरहेको संसद, अहिलेको संसद अधिवेशनमा अपाङ्गता सङ्गठन नेपालले सभामुखमा लिखित पनि दिएको छ। अपाङ्गलाई चोट पुग्ने, अपाङ्ग समाज नेपाललाई, अपाङ्ग भएका नेपालीहरूलाई चोट पुग्ने खाले संसदमा अपाङ्ग यो चाहिँ संसदमा रहेका माननीय ज्यूहरूबाट, जिम्मेवार माननीय ज्यूहरूबाट पनि जान नजान व्यक्त भइरहेका शब्दहरूको विषयमा माग गरिरहेका छन् त्यो सङ्गठनले। र यसको पनि म फेरि पनि ध्यानाकर्षण सभामुख मार्फत यो संसदमा ध्यानाकर्षण गर्दछौँ। त्यसको चाहिँ कानुनी व्यवस्था के हुन्छ, त्यसरी बोलिएका शब्दहरू रेकर्डबाट हटाउनको लागि म जोरदार माग गर्दछौँ। धन्यवाद। माननीय श्री पदम गिरी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हिजो जेष्ठ 31 गते साँझ करिब 8 बजेतिर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 3 दुर्लुङमा अत्यन्तै पीडादायी घटना घटेको छ। क्लाउड ब्रस्ट भएर, बादल फाट भएर अत्यन्तै ठुलो भारी वर्षा भयो निश्चित टेरिटोरीभित्र, र त्यसले गर्दा त्यहाँको जमिन फाट्न गयो र त्यसले गर्दा त्यहाँ तुलबहादुर थापाको परिवारको 6 जना एउटै घरको परिवारको सदस्यहरूको दुःखद निधन भएको छ भने अर्को कमला बिकाको घरको 2 जना सदस्यको दुःखद निधन भएको छ भने 1 जना बेपत्ता भएको अवस्था छ। सभामुख महोदय, अत्यन्तै कारुणिक र दर्दनाक घटना भएको छ। 2वटा घर सम्पूर्ण रूपले ध्वस्त भएको छ भने त्यो ओडाभित्र करिब 40 देखि 50 वटा घरहरू उच्च जोखिममा पुगेको अवस्था छ र घर जुनसुकै बेला भत्किन सक्ने र त्यहाँ अरू मानवीय क्षति हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले सभामुख महोदय मार्फत म नेपाल सरकारलाई उक्त घटनामा जो पीडितहरू हुनुहुन्छ उहाँलाई तत्काल राहत, उद्धार र क्षतिपूर्तिको निम्ति म जोरदार माग गर्न चाहन्छु र उच्च जोखिममा रहेकाहरूलाई पुनर्स्थापनाको निम्ति पनि म जोरदार माग गर्न चाहन्छु सभामुख महोदय। र यो क्लाउड ब्रस्टले अहिले एउटा नयाँ किसिमको हाम्रो चुनौती थप्दै गएको छ। पहाडी क्षेत्रमा विगतमा यस्तो अवस्था देखिँदैन थियो, यो पटक हामीले यो देखिरहेका छौँ, यो भोगिरहेका छौँ।
भारतमा गत सालमा यही अवस्था थियो र अहिले पर्वत जिल्लाको दुर्लुङमा त्यो भएको स्थिति छ। त्यस कारणले यी चुनौतीहरूलाई सामना गर्ने आवश्यक रणनीति पनि सरकारले निर्माण गरोस् भन्ने म माग गर्न चाहन्छु। र अब हामी वर्षातको नजिक जाँदैछौँ। यस सन्दर्भमा अब तराईमा डुबानको स्थिति सिर्जना हुने र पहाडमा पहिरोले मानवीय क्षति हुने स्थिति रहन्छ। त्यस कारणले यसतर्फ सरकारले सचेत ढङ्गले पूर्व तयारीमा जुटोस् भन्ने पनि म माग गर्न चाहन्छु। अर्कोतर्फ सभामुख महोदय, पर्वत जिल्लामा अहिले करिब 26 जना कोरोना सङ्क्रमित भएको अवस्था छ। हामी मफसलमा जम्मा 5-6वटा जिल्लामा मात्रै कोरोना अस्पताल हामीले निर्माण गर्ने क्रममा पर्वत जिल्लामा निर्माण गरेका थियौँ। त्यहाँ आज 20 जनाको क्षमता थियो, 26 जनाभन्दा बढी त्यहाँ त्यो अस्पतालमा आइसोलेसनमा मान्छे राखेका छौँ। अब त्यो करिब बढाएर 100 जनाभन्दा बढी राख्नुपर्ने अवस्था छ। त्यसका निम्ति आवश्यक स्रोत र साधनको हामीलाई अभाव भएको हुनाले सरकारले त्यसतर्फ यथाशीघ्र त्यसमा आवश्यक स्रोत साधनको प्रबन्ध मिलाउनका निम्ति पनि म सरकारसँग जोरदार माग गर्न चाहन्छु र पर्वत जिल्ला अस्पताललाई त्यसमा आइसियुको व्यवस्थापनको निम्ति सरकारले आवश्यक स्रोत र साधनको व्यवस्था गरोस् भन्ने कुरा पनि म सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिका माननीय सभापति